दुईटा इन सिस्टमहरुको बीचको कम्युनिकेसनको लागि रेस्पोन्सिबल के छ नेटवर्क लेयर सो यो नेटवर्क लेयरको यो ल्यापटप र यो राउटरको बीचको कम्युनिकेसन भनेको सिम्पली डेटा लिंक लेयर इज इनफ टु कम्युनिकेट है यसको लागि चाहिँ म्याक एड्रेसबाट मात्र यहाँबाट यहाँ ट्रान्सफर गर्न सकिन्छ ठीक छ नि तर यहाँबाट चाहिँ यहाँ मेसेज ट्रान्सफर गर्ने हो भने म्याक एड्रेस मात्रै सफिसिएन्ट हुँदैन त्यसको लागि चाहिँ आईपी एड्रेस नै अब सोर्सको आईपी एड्रेस र डेस्टिनेसनको आईपी एड्रेस मेसेजमा अर प्याकेटहरुमा राखेर चाहिँ फरवर्डिङ हुन्छ है सो दुईटा इन सिस्टमको बीचको कम्युनिकेसनको लागि चाहिँ तिम्रो के रेस्पोन्सिबल छ त भन्दा के रेस्पोन्सिबल छ नेटवर्क लेयर बुझे कुरा बुझिरहेको छ यस सर ओके सो नेटवर्क लेयरको मेजर डिभाइस चाहिँ तिम्रो के हो त भन्दा राउटर मैले तिमीलाई पहिला पनि भन्ने गरेको छु लेयर 3 डिभाइस पनि भन्छ हामीले राउटरलाई सो यहाँको यो लेयरको मेजर डिभाइस अझ हुन त यसले एक्सेस लेयर 1 लेयर 2 लाई पनि एक्सेस गर्छ हैन यसले तीनटा मेजर तलको तीनटा लेयरलाई एक्सेस गर्ने हो राउटरले हैन सो यो कुराहरु भयो द युनिट अफ इन्फर्मेसन इन द नेटवर्क लेयर इज कल्ड अ प्याकेट सो यो हामीले पहिले पनि थाहा पाएर आइसकेको हो नेटवर्क लेयरमा डेटा जुन माथिबाट आएको डेटा हुन्छ त्यसलाई चाहिँ हामीले नेटवर्क लेयरमा आइपुग्दा के भन्छौं प्याकेट भन्छौं है अब यो फिगरलाई हेर हामीले नेटवर्क लेयर के को बीचमा छ डेटा लिंक लेयर र ट्रान्सपोर्ट लेयरको बीचमा हैन अब यहाँ के कामहरु हुन्छ ल हेरौं सो यसमा पर्ने राउटिङ प्रोटोकलहरु फर एक्जाम्पल पाथ सिलेक्सनको लागि हैन तिम्रो चाहिँ बेस्ट पाथमा फरवर्ड गर्नको लागि we implement some routing protocol either link state होला distance vector routing protocol होला यहाँ चाहिँ तिम्रो यही लेयरमा हुन्छ त्यो दुईटै कुराहरु हैन तिम्रो चाहिँ RIP routing information protocol भन्छ open shortest path first भन्छ broader gateway protocol भन्छ so these protocol are belonged to this layer है यो प्रोटोकलहरु चाहिँ यो नेटवर्क लेयरका प्रोटोकलहरु हुन् बुझ्यो कुरा ठीक छ अब यो प्रोटोकलहरुले तिम्रो आको प्याकेटलाई फरवर्डिङ गर्दा अर मेसेज फरवर्डिङ गर्दा उनीहरुले केलाई रिफर गर्छन् त भन्दा दे लुक द फरवर्डिङ टेबल आफ्नो फरवर्डिङ टेबलमा डेस्टिनेसनको एड्रेस छ कि छैन डेस्टिनेसनमा पुग्ने लिंक छ कि छैन यदि त्यो लिंक छ भने त्यही लिंकमा चाहिँ उले के गर्दिन्छ फरवर्डिङ गर्दिन्छ अब त्यसमध्ये पनि अब उसले के गर्छ बेस्ट पाथ फाइन्ड आउट गरेर चाहिँ उसले के गर्छ बेस्ट पाथ सिलेक्ट गरेर चाहिँ राउटरले चाहिँ के गर्दिन्छ त्यो पाथमा चाहिँ आको प्याकेट चाहिँ फरवर्डिङ गर्दिन्छ रिसिभरको साइडमा ठीक छ अब यसबाहेक आईपी प्रोटोकल पनि यही लेयरको प्रोटोकल हो तिम्रो आईपी भर्जन 4 आईपी भर्जन 6 प्रोटोकलहरु जुन छ तिम्रो कुन लेयरको प्रोटोकल हो यही नेटवर्क लेयरकै प्रोटोकल हो अब आईपी प्रोटोकलले नर्मली के को लागि रेस्पोन्सिबल छ एड्रेसिङ कन्भेन्सन अब आईपी एड्रेसिङ भनौं न डेटाग्राम फर्मेट डेटाग्रामको फर्मेट कस्तो हुने त्यसमा अब साइज कत्रो हुने हैन अनि त्यसपछि चाहिँ अब तिम्रो चाहिँ डेटाग्राममा अरु के हुन्छ अब तिम्रो टीटीएल मेसेजहरु देखि लिएर हैन त्यो भर्जन के हो देखि लिएर सबै त्यो डेटाग्राम फर्मेटमा हुन्छ है त्यो हिडर फर्मेटमा डेटा प्लस त्यो हिडर हुन्छ हिडरमा चाहिँ हामीले सबै त्यो प्याकेट हिडर आईपी प्याकेट हिडर हेर्न राखेपछि त्यो कुराहरु पनि के हुन्छ यो आईपी प्रोटोकल सँगै हुने भयो सिमिलरली प्याकेट ह्यान्डलिङ कन्भेन्सन आको प्याकेटलाई कसरी ह्यान्डल गर्ने हैन अब लेट्स से रिसिभर भेटेन उसले चाहिँ मेसेज चाहिँ आएको थियो रिसिभर भेटेन लेट्स से त्यो मेसेज फरवर्ड भयो कहिलेसम्म फरवर्ड भइराख्ने टीटीएल भ्यालु कति छ टाइम टु लिभ भन्छौं हामीले कति छ लेट्स से अरु कति सेकेन्डसम्म चाहिँ तिम्रो चाहिँ नेटवर्कमा चाहिँ सर्कुलेट भइराख्ने नत्र भने इनलेसली सर्कुलेट भइराख्यो भने यसले उलाई फरवर्ड गरिराख्यो भने तिम्रो चाहिँ नेटवर्कमा अभियसली कन्जेसनहरु आउँछ हैन त्यो मेसेज चाहिँ ले ओभररेट क्रिएट गर्छ तिम्रो नेटवर्कमा हेन्स त्यो मेसेजलाई के गर्नुपर्ने हुन्छ सर्टेन टाइम पुगेपछि त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ सो त्यो प्याकेटहरुलाई कसरी ह्यान्डल गर्ने अर प्याकेट आको प्याकेटलाई चाहिँ कता फरवर्डिङ गर्ने हैन कुन पाथ बेस्ट हो हैन त्यो कुराहरुको लागि
पनि यही लेयर रेस्पोन्सिबल छ सिमिलरली आइसिएमपी मैले तिमीहरूलाई एउटा इक्जाम्पलको कुरा गरेको थिएँ हिजो पिङ आइसिएमपी रिक्वेस्टको एउटा इक्जाम्पल हो सो एररहरू नेटवर्कमा केही छ भने एरर रिपोर्टिङ गर्नको लागि राउटरलाई सिग्नलिङ गर्नको लागि यो आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्ने प्रोटोकल छ and this protocol is responsible. So यो सबै नेटवर्क लेयरको कुराहरू हामीले राउटिङ प्रोटोकल इन्टरनेट हैन प्रोटोकल आइपी भनेर भन्छ हामीले यो प्रोटोकलहरू भयो आइसिएमपी भयो फरवर्डिङ टेबलको कुराहरू भयो हैन यो सबै कुराहरू कुन लेयरको हो त भन्दा नेटवर्क लेयरको बुझिरहेको छौ अब यिनीहरूलाई हेरिन्छ डिटेलमा डोन्ट वरी आइसिएमपी भन्ने अलगै टपिक छ पछाडी हैन यो आइपीहरु पनि यो आइपी हिडरहरु सबै डिटेलमा हेरिन्छ राउटिङ प्रोटोकलहरु पनि हामीले आरआइपी ओएसपी नेक्स्ट च्याप्टरमा छ डोन्ट वरी फरवर्डिङ टेबल भनेको के हो भनेर पनि फेरि डिस्कस गर्छौं सो डोन्ट वरी ठीक छ कन्फ्युजन छ अहिलेसम्म सोध्नु पर्ने केही छ तिमीहरुलाई छैन सर ओके सबैजनालाई ल कन्टिन्यू गरौँ है त्यसै भए सो मैले तिमीहरुलाई यहाँ एउटा यो फिगर किन राखेको हो भन्दा यस सनिसा के भन्दै हो ओके के हो भन्छु है सो यो फिगर भयो हैन यो फिगर किन राखेको हो त भन्दा नेटवर्क लेयर हेर त नेटवर्क लेयर तिम्रो लेयर अब जस्तो यो मोडल अब हामीले चाहिँ यो खासमा ओरिजिनल ट्रान्सपोर्ट लेयर चाहिँ होइन सरी टीसीपी आईपी मोडल चाहिँ होइन हैन ट्रान्सपोर्ट हुन आएछ मैले टीसीपी आईपी मोडल होइन ओएसआई पनि होइन सिम्पली यो मोडिफाइड टीसीपी आईपी मोडल भन्न सक्छ हामीले यसलाई हैन सो ओएसआई सँग कम्पेयर गर्नको लागि सो एउटा होस्ट H1 ले अर्को इन सिस्टम अर होस्ट H2 लाई मेसेज पठाउँदै छ भने चाहिँ के हुन सक्छ देयर क्यान ह्याभ सेभरल एलिमेन्ट इन बिट्विन बिचमा चाहिँ धेरै एलिमेन्ट धेरै प्रोसेसर हुन सक्छ लेट्स से एउटा इन सिस्टमले हैन यो नेटवर्कमा भएको इन सिस्टमले यो नेटवर्कमा भएको इन सिस्टमलाई मेसेज पठाउँदै हो भने त्यसको लागि इन सिस्टम टु इन सिस्टम कम्युनिकेसनको लागि को रेस्पोन्सिबल छ तिम्रो नेटवर्क लेयर रेस्पोन्सिबल छ बुझ्यौ कुरा सो राउटरले एक्सेस गर्ने भनेको लोअर तीनटा लेयरलाई हो भने मैले फिजिकल डेटा लिंक नेटवर्क सो जहाँ पनि राउटर छ हेर त फिजिकल डेटा लिंक नेटवर्क हैन राउटरहरुले एक्सेस गर्ने भनेको लोअर तीनटा लेयरहरुलाई हो हैन तिम्रो स्विचहरुले बेसिकली एक्सेस गर्ने भनेको लोअर दुईटा लेयरलाई हो फिजिकल र डेटा लिंकलाई है त्यो स्विचहरुले ठीक छ बुझिरहेको छौ यो फिगर बुझेको छैनौ यो फिगरको मेन अब्जेक्टिभ भनेको नेटवर्क लेयर कहाँ पर्छ भन्ने देखाउने एउटा हैन लेयर 3 डिभाइस अरु के हुन् लेट्स से फर एक्जाम्पल राउटर हैन सो नेटवर्क लेयर के को लागि रेस्पोन्सिबल छ इन सिस्टम टु इन सिस्टम कनेक्सनको लागि रेस्पोन्सिबल छ बुझ्यौ कसैले केही सोध्दै हो यस सर प्रतिक्रियालाई भन त के सोध्दै हो र नै ओके सो लेट्स कन्टिन्यू बुझिरहेको छौ सबैले ओके सुरु गरौँ है त फेरि लेट्स से नेटवर्क लेयर सर्भिस भन्ने टपिक छ हाम्रो यसमा चाहिँ अब नेटवर्क लेयर कनेक्सन भनेको कनेक्सन ओरिएन्टेड भनेको है त्यो कनेक्सन भनेको कनेक्सन सर्भिस अथवा कनेक्सन ओरिएन्टेड सर्भिस भन्न खोजेको बिगिन्स विथ द ह्यान्डसेकिङ बिट्विन द सोर्स एन्ड डेस्टिनेसन होस्ट ह्यान्डसेकिङ भनेको बुझ्छौ ह्यान्डसेकिङ पढेको ओके के रहेछ याद छ तिमीहरुलाई ह्यान्डसेकिङ भनेको बाइ डाइरेक्सनल हैन स्ट्रोक हजुर बाइ डाइरेक्सनल बाइ डाइरेक्सनल चाहिँ डाइरेक्सनल नै हुने भयो ह्यान्डसेकिङ नर्मल्ली लेट्स से सेन्डरले मेसेज पठाउँदै छ भन्ने अवेर रिसिभर हुन्छ हैन रिसिभरले चाहिँ एक्नोलेज गरिरहेको हुन्छ सेन्डरले चाहिँ त्यसलाई अनि के गरिरहेको हुन्छ मेसेज पठाइरहेको हुन्छ हैन सेन्डर र रिसिभरको बीचमा एक खालको ह्यान्डसेकिङ भएर चाहिँ के हुन्छ ट्रान्समिसन हुन्छ कनेक्सन ओरिएन्टेडको केसमा बुझेको बुझेनौ ठीक छ नि दुईटैको अन्डरस्ट्यान्डिङ सेन्डर र
रिसिभरको अन्डरस्ट्यान्डिङमा मेसेज चाहिँ ट्रान्समिट भइरहेको हुन्छ। यो कनेक्सन ओरिएन्टेडको कुरा भयो भने अन द अदर ह्यान्ड कनेक्सन लेसमा त्यस्तो हुन्छ हुँदैन। अभियसली कनेक्सन लेसमा त्यो कुराहरू हुँदैन। सेन्डरले सिम्पली सेन्ड गर्छ, आइदर रिसिभरले पाओस् नपाओस् हैन, रिसिभरले मेसेज म लिन्न भन्नुहोस् हैन। सो त्यो चाहिँ कुराहरू चाहिँ के हुन्छ कनेक्सन लेसमा हुने भयो हैन। सो कनेक्सन ओरिएन्टेडमा सेन्डर र रिसिभरको बिचमा ह्यान्डसेकिङ हुन्छ पहिला, अनि त्यसपछि के हुन्छ कनेक्सन भइसकेपछि अनि मेसेज चाहिँ ट्रान्समिट हुन्छ है। सो एन्ड network layer connectionless service does not have any handshaking preliminaries. So connectionless service मा handshaking हुँदैन। connection oriented service मा के हुन्छ prior handshaking गरेर कनेक्सन बनाएर अनि के गर्नुपर्ने हुन्छ मेसेज ट्रान्समिट गर्नुपर्ने हुन्छ। बुझ्यो कुरा? ल हेरौँ अब डिटेलमा यो कुराहरू तिमीले अहिले के ख्याल गर भने कनेक्सन ओरिएन्टेड सर्भिस भयो भने ह्यान्डसेकिङ गर्नु पर्यो पहिला, त्यो बुझ। कनेक्सन लेस सर्भिस हो भने प्रायर ह्यान्डसेकिङ गर्न आवश्यक छैन भन्ने बुझ अहिलेको लागि। अब के रहेछ त्यो डिटेल फेरि हेरौँ है कसरी रहेछ। ओके, तिमीहरूले कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस सर्भिस पढेको थियो तिमीहरूले डेटा कम्युनिकेसनमा। क्यान यु जस्ट डिफाइन मी समथिङ अबाउट कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड? तिमीहरूले के पढ्यो इफ यु रिमेम्बर एनिथिङ? याद छ कि? सर्किट स्विचिङ, प्याकेट स्विचिङ सुनेको हो? सुनेको हो? प्याकेट स्विचिङहरु पनि पढेको हैन? ओके, अरु केही याद छ तिनीहरुको बारेमा? ओके, डोन्ट वरी, कन्टिन्यू गरौँ। सो कनेक्सन ओरिएन्टेड सर्भिस हेरौँ। कनेक्सन ओरिएन्टेड सर्भिस जसमा चाहिँ पहिला ह्यान्डसेकिङ गरेर सेन्डर र रिसिभरको बिचमा एक खालको डेडिकेटेड पाथ बनाएर अनि बल्ल के हुन्छ त भन्दा मेसेज ट्रान्समिट हुन्छ तिम्रो कनेक्सन ओरिएन्टेड सर्भिसमा है। सो देयर इज अ ह्यान्डसेकिङ बिट्विन द सेन्डर एन्ड द रिसिभर। अघि हामीले भनेको कनेक्सन ओरिएन्टेड सर्भिस इज मोडल्ड आफ्टर द टेलिफोन सिस्टम। टेलिफोन सिस्टममा के हुन्छ हेर त, सबभन्दा पहिला युजुअली नम्बर डायल गर्छ नि, हो कि हैन? नम्बर डायल गरेपछि के हुन्छ त्यो रिङ अब कसलाई हो हैन, सर्किट स्विच हुन्छ कि प्याकेट स्विच हुन्छ भन त टेलिफोन सिस्टममा? सर्किट स्विच हुन्छ। यस एक्ज्याक्टली हो। त्यही कन्सेप्ट चाहिँ तिम्रो केमा युज हुने हो त भन्दा यतापट्टि डेटाग्राम अथवा प्याकेट पठाउनको लागि त्यही कन्सेप्ट है, ठ्याक्कै टेलिफोन सिस्टमको जस्तै है। फेरि टेलिफोन सिस्टम नै त होइन, त्यही मोडल तर भर्चुअल है। त्यो पनि फेरि भर्चुअल मोडल, भर्चुअल पाथ सेटअप हुन्छ सुरुमा डेटा ट्रान्समिट गर्नको लागि, अनि बल्ल डेटा ट्रान्समिट हुन्छ है। अन अदर ह्यान्ड तिम्रो अब जस्तो टेलिफोन कम्युनिकेसनमा तिमीले के गर्नु पर्यो, पहिला पाथ च्यानल कनेक्ट गराउनु पर्यो नि सेन्डर र रिसिभरको बिचमा। तिमीले फोन हैन तिम्रो रिङ गयो, रिसिभरले नै उठाइदिएन भने तिम्रो पाथ सेटअप हुन्छ त, कनेक्सन हुन्छ त? हुन्छ त? हुँदैन नि। त्यस्तै खालको भर्चुअली तिम्रो एउटा कनेक्सन बनाउनु पर्ने हुन्छ कनेक्सन ओरिएन्टेड सर्भिसमा। बुझ्यो कुरा? त्यस्तै खालको हो। यो दुईटै कन्सेप्टलाई चाहिँ मर्ज गरेको यो कनेक्सन ओरिएन्टेड सर्भिस जुन हामीले कुरा गरिरहेको थियौँ, सर्किट स्विचिङ र प्याकेट स्विचिङको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ के गरेको हो त भन्दा मर्ज गरेको। खासमा हुने प्याकेट स्विचिङ हो, तर कसरी त भन्दा सर्किट स्विचिङको जस्तै गरेर। बुझ्यौ? ठिक छ, यो कसरी भन्ने कुरा फेरि हामीले डिस्कस गरौँ होला। यहाँ फिगर छ पछाडि, यो भिसी पढ्ने बेलामा। भिसी सुनेको छौ? भर्चुअल सर्किट सुनेको थियो? भिसी सुनेको छ हो। त्यो भिसी सेटअप पहिला चाहिँ हामीले पाथ बनाउनु पर्छ अनि बल्ल के गर्छौँ त भन्दा डेटा ट्रान्समिट गर्छौँ। हो त्यस्तै अब टेलिफोन कम्युनिकेसनको जस्तै, ठ्याक्कै त्यही त होइन, जस्तै है। यो दुईटै कन्सेप्टलाई मर्ज गर्छ, यसले कम्बाइन गर्छ भनौँ न। मर्ज भन्दा पनि के कन्सेप्ट त भन्दा सर्किट स्विचिङको जस्तो जुन पहिला पाथ सेटअप गर्नुपर्ने, इनिसियल पाथ सेटअप गर्नुपर्ने कन्सेप्ट, र फेरि यसले पठाउने भनेको के हो त भन्दा
युज गर्ने के हो त भन्दा यो डेटाग्राम नेटवर्क नै हो फेरि हुनलाई बुझ्यो कुरा है प्याकेट स्विचिङको जस्तो टेक्नोलोजी तर चाहिँ उसले कन्सेप्ट चाहिँ युज के को गर्छ त भन्दा सर्किट स्विचिङको जस्तो हैन सो टु टक टु समवन यु पिक अप द फोन डायल द नम्बर टक एन्ड देन ह्याङ अप अभियसली यो टेलिफोन सिस्टममा त त्यही हुन्छ नि कसैसँग कम्युनिकेट गर्नलाई पहिला तिमीले फोन उठाउँछौ नम्बर डायल गर्छौ अनि त्यसपछि कुरा गर्छौ कुरा गरिसकेपछि अनि त्यसपछि के गर्छौ बल्ल कल कनेक्ट नगर्दासम्म तिम्रो कनेक्सन भइराख्छ हो कि हैन हैन यो चाहिँ भयो के सर्किट स्विचिङको कन्सेप्टको कुरा ए हैन टेलिफोनिक कम्युनिकेसन भनेको सर्किट स्विचिङ हो नि हैन सिमिलरली टु युज अ कनेक्सन ओरिएन्टेड नेटवर्क सर्भिस द सर्भिस युजर फर्स्ट इस्टाब्लिसेस द कनेक्सन पहिला सर्भिस युजरले के गर्छन् कनेक्सन इस्टाब्लिस गर्छन् है यसको मतलब सेन्डर र रिसिभरको बीचको ह्यान्डसेकिङ यति बेला हुन्छ बुझ्यो कुरा है भनेको तिनीहरूको बीचमा सम सिंक्रोनाइजेसन भएर अनि डेटा ट्रान्समिट हुन्छ भन्ने हिसाबले कुरा गर्छौँ है हामीले सो युजर द कनेक्सन पहिला कनेक्सन बनायो त्यसलाई युज गर्यो फोन डायल गरेको जस्तो भयो अनि हैन त्यसलाई युज गरेको जस्तो भयो कनेक्सन युज गरेको जस्तो भयो अनि सकिएपछि चाहिँ तिमीले फोन रिसिभर राखे जस्तो भयो रिलिजेस द कनेक्सन हो यो कन्सेप्ट चाहिँ युज हुन्छ तिम्रो कनेक्सन ओरिएन्टेड सर्भिसमा बुझ्यौ बुझिरहेको छौ सो यहाँ मैले लेखेको छु भर्चुअल सर्किट भनेको कस्तो सर्भिस हो त भन्दा कस्तो सर्भिस हो कनेक्सन ओरिएन्टेड सर्भिस कुन लेयरको है लेयर वाइज कनेक्सन ओरिएन्टेड सर्भिस छ है फेरि अब यहाँ आएर यो ट्रान्सपोर्ट लेयरमा पनि कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस छन् कुन कुन हुन् भन त कनेक्सन ओरिएन्टेड कुन हो कनेक्सन लेस कुन हो भन त ट्रान्सपोर्ट लेयरको युडीपी कनेक्सन लेस भयो टिसीपी चाहिँ तिम्रो के भयो कनेक्सन ओरिएन्टेड सिमिलरली यो डेटा लिङ्क लेयरतिर आउँदा पनि कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड कुराहरू छ हिजो हामीले डिस्कस गरेको थियौँ जस्तो इथरनेट के हो कनेक्सन लेस भयो हो सिमिलरली चाहिँ तिम्रो कनेक्सन ओरिएन्टेड भनेको तिम्रो त्यो फ्रेमरीले X25 को कुराहरू गरेको थियो नि हैन त्यो प्रोटोकलहरू फेरि के हो कनेक्सन ओरिएन्टेड प्रोटोकल प्रत्येक लेयरमा हेर है यो तीनटा लेयरको कुरा गरिरहेको छ हामीले यसको आफ्नै कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड कुराहरू छ यो लेयरको पनि भर्खरै कुरा गर्यो हैन कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड भिसी भनेको चाहिँ कनेक्सन के हो ओरिएन्टेड हो भने यो आइपीहरू छ नि आइपी फरवर्डिङ यिनीहरू चाहिँ के हो त फेरि कनेक्सन लेस सर्भिस हो आइपी है बुझ्यो कुरा बुझिरहेको छौ ओके जस्ट कन्टिन्यू गरौँ यो कनेक्सन ओरिएन्टेडको कुराहरू भयो भने अब अर्को यसैमा कन्टिन्यू हेरौँ हामीले द एसेन्शियल एस्पेक्ट अफ अ कनेक्सन इज द्याट इट एक्ट्स लाइक अ ट्युब जस्तो ट्युबमा के हुन्छ तिमीले मेसेज चाहिँ पहिला पठाएको मेसेज के हुन्छ पहिल्यै पुग्ने त्यस्तो भइरहेको हुन्छ नि हो कि हैन ट्युबमा लेट चाहिँ एउटा पाइप छ पाइपमा पहिला पठाएको पानी के हुन्छ पहिला पुग्छ हैन तिम्रो चाहिँ अरु मल्टिपल पाथ छैन एउटै मात्रै सेन्डर र रिसिभरको बीचमा एउटा मात्र डेडिकेटेड पाथ छ भने त्यो पानी अन्त जान्छ त धेरैतिर त जाँदैन नि बुझिरहेको छौ नि मैले भनेको कुरा हो त्यो कुराहरू हुन्छ केमा त भन्दा कनेक्सन ओरिएन्टेडको केसमा है द एसेन्शियल एस्पेक्ट अफ अ कनेक्सन इज द्याट इट एक्ट्स लाइक अ ट्युब एउटा ट्युबको कुरा गर हैन एउटा पाइपको कुरा गर जहाँ चाहिँ द सेन्डर पुसेस द अब्जेक्ट्स अर बिट्स एट वान इन हैन बिट्स चाहिँ अब्जेक्ट्स चाहिँ एउटा ट्युबको एउटा साइडबाट चाहिँ उसले पुस गर्न थाल्छ एन्ड द रिसिभर टेक्स देम आउट एट द अदर इन्ड अर्को इनमा चाहिँ के गर्छ रिसिभरले त्यसलाई चाहिँ त्यो आएको मेसेजलाई अथवा बिटलाई भनौँ त्यसलाई चाहिँ के गर्छ लिन थाल्छ बुझ्यो कुरा बिचमा सेन्डर र रिसिभरको बिचमा डेडिकेटेड पाथ देयर इज नो इन्टरमिडिएट अदर्स बुझ्यो बुझेन अरू हुनलाई हुन्छन् तर चाहिँ त्यहाँ सेन्डर र रिसिभरको बिचमा एउटा भर्चुअल के बनेको हुन्छ एउटा ट्युब जस्तो बनेको हुन्छ भर्चुअल पाथ जस्तो बनेको हुन्छ एउटा फिगर कतै होला त्यो फिगर हेरेपछि बुझिन्छ जस्तो यहाँ लेट्स से सेन्डर यहाँ छ
रिसिभर यहाँ छ, यो एउटा पाथ यसरी चाहिँ बन्छ के, मेसेज छ नि त यही बाटो मात्रै फ्लो हुन्छ कि, बुझ्यो मैले भनेको, बुझेको बुझेन? एउटा पाथ सुरुमा बन्नुपर्छ, त्यही पाथमा के हुन्छ मेसेज फ्लो हुन्छ। अभियसली पहिला पठाएको मेसेज पहिल्यै रिसिभ हुन्छ, पछि पठाएको मेसेज पछि नै रिसिभ हुन्छ, हैन? बुझ्यो कुरा? ठिक छ? हो त्यो भनेको हो कि यहाँ कहाँ भन्दा कहाँ गएको, यहाँ होला, यो सक्यो हैन, यहाँ। सो यो पोइन्ट बुझ्यो कि बुझेनौ? बुझेँ। ओके, सो रिसिभर र सेन्डरको बिचमा पहिला एउटा पाथ बन्छ, पाथ बनिसकेपछि त्यो पाथमा चाहिँ के गर्छ मेसेज ट्रान्समिसन हुन्छ। अब तिम्रो द अर्डर इज प्रिजर्भ हैन, तिम्रो अर्डर ट्रान्समिसनको अर्डर चाहिँ के हुन्छ प्रिजर्भ हुन्छ, पहिला पठाएको मेसेज पहिल्यै डेलिभर हुन्छ, सो दैट द बिट्स अराइभ इन द अर्डर दे वेयर सेन्ट। जुन अर्डरमा बिट चाहिँ ट्रान्समिट गरेको थियो त्यही अर्डरमा के हुन्छ रिसिभ हुन्छ। In some cases, when the connection is established, the sender, receiver, and subnet conduct a negotiation about the parameters to be used, such as maximum message size, quality of service required, and other issues. जस्तो सेन्डर र रिसिभरको बिचमा पहिल्यै एक खालको ट्रिटी जस्तो भनौँ न, नेगोसिएसन सन्धि जस्तो, हामीले चाहिँ यति ब्यान्डविड्थ युज गरौँ हैन, यति प्याकेट साइज और यति साइजको प्याकेट मेसेज पठाउँ हैन, यस्तो खालको प्याकेट आयो भने त्यसलाई हायर प्रायोरिटीका साथ के गरौँ ट्रान्समिट गरौँ हैन। त्यो कुराहरू अब प्रायोरिटी त अब खासमा पहिला पठाएको पहिल्यै पुग्ने भएको हुनाले त्यो प्रायोरिटीको कुरा खासै नगर्दा हुन्छ। यहाँ हामीले क्वालिटी अफ सर्भिस चाहिँ अब तिम्रो ब्यान्डविड्थ र थ्रुपुटको कुराहरू थ्रु हुन सक्छ हैन। अब यो च्यानलको पाथ यति सेट गरौँ हैन, तिम्रो चाहिँ प्रोसेसिङ क्यापेसिटी यति फर इक्जाम्पल हो। यसरी चाहिँ पहिल्यै के हुन्छ त भन्दा सेन्डर र रिसिभरको बिचमा एक खालको ट्रिटी हैन, नेगोसिएसन। बुझ्यो कुरा? ठिक छ, बुझिरहेको छ यो पोइन्ट? बुझेको बुझेन? जस्तो म्याक्सिमम साइज कत्रो साइजको मेसेज पठाउने हैन, त्यो कुराहरू चाहिँ पहिले फिक्स भएको हुन सक्छ कि सेन्डर र रिसिभरको बिचमा। कति बेला त भन्दा यो कनेक्सन इस्टाब्लिस हुने बेलामै। बुझ्यो कुरा? ठिक छ, बुझ्यो? कन्फ्युज छ? प्लस छैन सर। ओके गुड। अरु कसैलाई? सुमन सुवेदी कन्फ्युज छ भने भन। ओके कन्टिन्यू गरौँ है त। So typically one side makes a proposal and the other side can accept it, reject it or make a counter proposal. जस्तो एउटा साइडबाट एउटा सेन्डरले होस् अथवा अब कुनै पार्टीले भनौँ न, सेन्डरले यो नेटवर्कमा हैन प्याकेट मेसेजको साइज यत्रोसम्म हुने हैन, तिम्रो बकेटको साइज यतिसम्म हुने, बफरको साइज यतिसम्म हुने भनेर पहिल्यै फिक्स गरिदियो फर इक्जाम्पल हो हैन। फिक्स गर्नुभन्दा अगाडि चाहिँ नेगोसिएसन, अब यो बिचकोले हैन मसँग यति छैन यति सेट गरौँ त भनेर काउन्टर प्रपोजल पनि गर्न सक्ने भयो कि यति छ भने उसले इट विल एक्सेप्ट। तर मैले मसँग चाहिँ यति क्यापेबिलिटी छैन, मैले मेरो यो युजमा छ अलरेडी हैन, लेट्स मेक सम अदर के अर लेट्स नेगोसिएट अन दिस भनेर चाहिँ अरू केही काउन्टर प्रपोजल गर्न सक्ने भयो कि। लेट्स से रिसिभरले मैले त तिमीले पठाएको मेसेज त्यही रेटमा लिन सक्दिनँ, लेट्स से फर इक्जाम्पल त्यही ट्राफिक को रेटलाई म ग्राब गर्न सक्दिनँ, मेरो बफर त्यत्रो साइजको छैन अरू हैन, मेरो बकेट त्यत्रो साइजको छैन, ओभरफ्लो हुन्छ, यसलाई घटाउन त भन्न सक्छ कि काउन्टर प्रपोजल भनेको त्यो मिनिङमा भनेको। बुझेको कुरा? बुझेको बुझेनौ? बुझेको बुझेनौ? यो पोइन्टमा एक्सेप्ट गर्न सक्छ इफ रेडी छ हैन। सुरुमा उसले कसैले प्रपोज गरेको प्रपोजल अनुसारको आफसँग सबै तिम्रो छ, तिम्रो भनौँ न अब क्यापेसिटी छ हैन, बफरको साइज छ हैन, तिम्रो ब्यान्डविड्थ त्यति छ
भने उसले के भन्न सक्छ, एक्सेप्ट गर्न सक्छ, रिजेक्ट गर्न सक्छ उसले, अर होइन यसलाई होइन यसरी नगरौँ यसरी गरौँ भनेर काउन्टर प्रपोजल पनि गर्न सक्छ। ठिक छ, इन्टरमिडिएटहरूले गर्न सक्छ, रिसिभरले गर्न सक्छ। बुझ्यौ बुझ्यो कि बुझेनौ? कन्फ्युजन छ? छैन। ओके, सो अर्को स्लाइड हेरौँ। कन्टिन्युसली धेरै हुँदो रहेछ, 5-7 वटा स्लाइड पनि बोल्दा बोल्दा पानी राख्नुपर्छ। ओके, अब हामीले के समरी गर्छौँ त भन्दा कनेक्सन ओरिएन्टेड सर्भिसलाई समराइज गरौँ। अघि हामीले जुन कुरा गरिरहेको थियो कनेक्सन ओरिएन्टेडलाई अझै डिटेलमा पछि हेर्छौँ भर्चुअल सर्किट। अहिलेलाई कनेक्सन ओरिएन्टेड के हो भनेर हेरिरहेको हामीले। सो देयर इज अ सिक्वेन्स अफ अपरेसन टु बी फलोड बाई द युजर्स अफ कनेक्सन ओरिएन्टेड सर्भिस। होइन, कनेक्सन ओरिएन्टेड सर्भिस अन्तर्गत केही सिक्वेन्स अफ अपरेसनहरू छ। नम्बर 1 मा चाहिँ कनेक्सन इज इस्टाब्लिस। पहिला के हुनुपर्छ, सेन्डर र रिसिभर बिचमा एउटा डेडिकेटेड पाथ बनेको हुनुपर्छ। अघि जुन मैले देखाएँ नि, जस्तो फोनमा तिमीले कुरा गर्छौ नि, त्यहाँ बिचमा तिमीले कुरा गरिरहेको बेलामा कसैले इन्टरसेप्ट गर्छ तिमीलाई? गर्छ? त्यो कल टाइपिङ त्यस्तो कुराहरू बाहेक के, अब त्यसलाई छोडिदिउँ हामीले, होइन होइन। बिचमा कोही बोल्छ बोल्दैन नि, कहिलेकाहीँ अब त्यो पनि हुन्छ भनेर भनौँला, होइन। पहिला चाहिँ तिम्रो चाहिँ कुरा गरिरहेको बेलामा बिचमा अरू कसैको मेसेज आउने, अझ यो टेलिफोन कम्युनिकेसनमा त्यस्तो कतै सुनेको फिल गरेको छौ? त्यो इन्टरकमहरू बाहेक है, इन्टरकमहरू राखेको बाहेक दुईटा फोन नम्बरको बिचमा भएको कनेक्सन, होइन। त्यो पहिला कनेक्सन इस्टाब्लिस हुन्छ, होइन। त्यसपछि इन्फर्मेसन सेन्ड हुन्छ, रिसिभ हुन्छ भनौँ, अनि त्यसपछि लास्टमा कनेक्सन चाहिँ के हुन्छ, रिलिज हुन्छ। ठिक छ। अब त्यही टेलिफोनिक कम्युनिकेसनको जस्तै तर भर्चुअल्ली, बुझ्यो कि बुझेनौ? तर त्यो के हो, भर्चुअल्ली। सर्किट स्विचिङको जस्तै तर त्यो चाहिँ भर्चुअल्ली लिने सर्भिस हुन्छ तिम्रो केमा, त भन्दा डेटाग्राम नेटवर्कमा विथ द कनेक्सन ओरिएन्टेड सर्भिस। बुझ्यौ? सो इन कनेक्सन ओरिएन्टेड सर्भिस we have to establish a connection before starting the communication. When connection is established, we send the message or the information and then we release the connection. त्यही माथिको कुरा हो, अरु केही पनि हैन। कन्फ्युज भएको छ यसमा? छ भने भन्ने है। सिम्पली माथिको समराइज गरेको मात्र हो हामीले। अब कनेक्सनलेस सर्भिस अन द अदर ह्यान्ड के हुन्छ? तिम्रो पोस्टल सिस्टम के गर्छ? पोस्टल सिस्टममा चिठी पठाउने गरेको छ। आजकल त चिठी अब यो पनि अलिकति कथा जस्तो हुन लागिसक्यो। पठाएको छ चिठी? पठा छैन। पठाएको छैन अहिलेसम्म? तिमीले चिठी पठाएको छैन जस्तो लाग्यो मलाई कसैले पनि। पठाएको छ। पठाएको छ? स्कुलमा हुनेलाई एप्लिकेसन पठाइएको हो नि त। त्यो चाहिँ अब त्यो एप्लिकेसन त यही नजिकको भयो हैन। लेट्स से अलि डिस्टेन्समा पठाएको सर काठमाडौँसम्म पोस्ट अफिसबाट। ओके, सो त्यहाँ के हुन्छ मेकानिजम भन त मलाई। कस्तो हुन्छ सर, एउटा नर्मल लेटरमा चाहिँ हामीले त्यो ट्याग लगाएको हुन्छ हैन। त्यो दुई थरी ट्याग हुँदो रहेछ। एउटा चाहिँ फ्लाइटको ट्याग छुट्टै हुँदो रहेछ, एउटा अर्को ट्रान्सपोर्टको ट्याग हुँदो रहेछ। त्यहाँ चाहिँ अब के अरे एक्ज्याक्टली अब त्यो मान्छेको नाम, कन्ट्याक्ट नम्बर अनि त्यो पछाडि एड्रेस लेखिदिने। पहिला त कन्ट्याक्ट नम्बर खासै युजफुल हुन्थेन के, एड्रेस लिन्थ्यो मेनली चाहिँ। अनि यहाँ के अरे तपाईँको यो मालपोतको अगाडिपट्टि छ नि त पोस्ट अफिस, त्यहीँबाट पठाउँथ्यो के अरे। त्यो 22 रुपियाँ है कति चार्ज लाग्थ्यो त्यो स्टिकरको। 21 दिनमा पुगेको थियो कि मेरो लेटर चाहिँ। ओके, वेल यो पोस्टल सिस्टममा के भयो त भन्दा, सो तिमीले केयर गर्यो तिम्रो मेसेज कताबाट कुन बाटो जाओस् भन्ने तिमीलाई मतलब भयो? भएन सर, पुग्नु पर्यो। यही बाटो जान्छ भन्ने तिमीलाई त्यो मतलब छैन नि, जतासुकैबाट जान सक्छ के। बुझ्यौ मैले भन्न खोजेको कुरा? बुझिरहेको छौ नि? पाथसँग मतलब भने डेस्टिनेसनमा पुग्नु पर्यो भन्ने हैन। सेन्डरको र रिसिभरको एड्रेस चाहिँ हुन्छ।
बिचमा जसले मेसेज भेट्छन् त्यो भेटेकाहरूले के मात्रै गर्छन् रिसिभरको एड्रेस हेर्दै त्यतातिर फरवर्डिङ गर्दै रिसिभरको एड्रेस हेर्दै त्यतातिर फरवर्डिङ गर्दै बुझ्यो मैले भन्न खोजेको कुरा सबैजनाले बुझ्यो हैन बुझ्यो सर गभर्नमेन्टलाई फिर्ता आइआएन पनि लेटर रिप्लाई गभर्नमेन्ट Okay. लेटर हो फिर्ता आइहाल्छ नि अब यो कनेक्सन लेसमा चाहिँ प्याकेट डिस्कार्ड हुने चान्सेस त्यस्तो हुन्छ हैन पहिला पठाएको मेसेज ढिलो कनेक्सन लेसमा है ढिलो पुग्ने त्यस्तो चान्सेस हुन्छ बुझ्यौ नि हो कि हैन सो अर्डर डेलिभरीको ग्यारेन्टी हुँदैन हैन अनि त्यो तिम्रो प्याकेट डिस्कार्ड हुने चान्सेस हुन्छ यो आइपी तिर यो हुन्छ है इन्टरनेट प्रोटोकल जुन हामीले एक्जाम्पल गरेको कुरा गर्यौ त्यो आइपी तिर हो है त्यो हुने पोस्टल सिस्टममा बेस्ड छ भनौं न है कनेक्सन लेस सर्भिस इज मोडल आफ्टर द पोस्टल सिस्टम जुन अहिले जुन कन्सेप्ट तिमीले कुरा गर्यौ मेसेज ट्रान्समिट गर्दा सेन्डरको एड्रेस र रिसिभरको एड्रेसको बेसिसमा मेसेज कम्युनिकेट हुन्छ ट्रान्समिट हुन्छ इच मेसेज अर लेटर क्यारिज द फुल डेस्टिनेसन एड्रेस त्यो पठाएको थियो नि त्यो नभइकन कहाँ कसलाई जाने त्यो मेसेज हो कि हैन त्यो चाहियो नि हो कि हैन त्यो हुनु पर्यो and each one is routed through the intermediate nodes inside the system independent of all the subsequent messages हैन सो पछाडी आउने मेसेजहरु तिनीहरु के हुन्छ अगाडि जाने मेसेजसँग कुनै रिलेसन राख्दैन के पछाडी जाने मेसेज पहिला पुग्न सक्छ हैन पछाडी जाने मेसेज यो फर्मेटमा यो यसरी जानु पर्छ हैन भन्ने कुराहरु यो पाथमा जानु पर्छ भन्ने फिक्स छैन जुनसुकै पाथमा जान सक्छ हैन So there is no dependency on the first message sent and the subsequent messages sent. बुझ्यो कुरा पछि पठाएको मेसेज र पहिला पठाएको मेसेज हो पछि पठाएको अर्कै बाटो जान सक्छ पहिला पुग्दिन पनि सक्छ कतै कम्युनिकेसन भयो पहिला पठाएको मेसेज लेट्स चाहिँ बाटोमा 9 बिसेतिर गएर के भयो खाजा खान थाल्यो हो बसमा पठाएको होला लेट्स चाहिँ भन्नु बुझ्यो मैले भनेको कुरा नवीन बुझे कि बुझेन जस्तो ओके सो यो कन्सेप्ट यो पोइन्ट बुझे कि बुझेन कनेक्सन लेस सर्भिसमा त्यो हुन्छ है सो देयर आर डिफरेंट नेम्स फर मेसेजेस इन द डिफरेंट कन्टेक्स्ट सो हामीलाई थाहा छ मेसेजलाई विभिन्न कन्टेक्स्ट अनुसार हैन मेसेजलाई विभिन्न नाम दिइन्छ यी लेयरमा हामीले मेसेजलाई के भनिन्छ प्याकेट हैन नेटवर्क लेयरमा मेसेजलाई के भनिन्छ प्याकेट चङ्क जुन हामीले माथिल्लो लेयरबाट आएको मेसेजलाई टुक्राएको थियो नि यो लेयरमा आउँदा हामीले त्यसलाई भन्छौं प्याकेट बुझ्यौ ठीक छ ल अर्को हेरौँ है त कसैलाई कन्फ्युज छ भने सोध्ने है अर्को सो when the intermediate nodes receive the message in full before sending it on to the next node this is called store and forward switching अब यो स्विचिङ को केसमा हुन त राउटरले नै गर्ने हो राउटरले स्विचिङ को काम पनि गर्छ नि है आएको मेसेज कम्प्लिटली आइसकेपछि पठाउने कि आउँदा अलिकति आएको छ त्यो पठाउँदै गरौँ बाइक आउँदै गर्छ त्यसलाई फेरि पठाउँला भन्यो भने त्यो के भयो कट थ्रु भयो आउँदै छ हैन पठाउँदै छ कट थ्रु स्विचिङ भयो भने स्टोर एन्ड फरवर्ड स्विचिङमा के हुन्छ कम्प्लिट मेसेज जुन प्याकेट थियो त्यो कम्प्लिट नआउँदासम्म वेट गर्ने त्यो आएपछि चाहिँ फेरि के गर्ने ट्रान्समिट गर्ने है त्यो हुन्छ स्टोर एन्ड फरवर्ड स्विचिङमा बुझिरहेको छौ when the intermediate nodes receive a message in full before sending it to the next node it is called the store and forward सबै मेसेज आइसकेपछि मात्रै फरवर्ड गरिदिने भने स्टोर एन्ड फरवर्ड भयो भने अन द अदर ह्यान्ड कट थ्रुमा के हुन्छ जति मेसेज आइरहेको छ सेन्ड गर्दै रहौ न भन्ने कन्सेप्ट भयो बुझेको कुरा कट थ्रु स्विचिङमा द अल्टरनेटिभ इन विच द अनवर्ड ट्रान्समिसन अफ मेसेज एट द नोड स्टार्ट्स बिफोर इट इज कम्प्लिटली रिसिभड बाइ द नोड त्यो नोडमा अब आउनु पर्ने मेसेज सबै नआइकिन जति आएको छ त्यति फरवर्डिङ हुन थाल्यो बुझेको कुरा ठीक छ नर्मल्ली when two messages are sent to the same destination the first one sent will be the first one to arrive यो चाहिँ नर्मल्ली त्यो हुनु पर्छ हैन र if there are no communication
इफ देयर आर नो प्रब्लम अन द नेटवर्क पहिलो पठाएको मेसेज पहिल्यै पुग्नुपर्छ नर्मल्ली हाउएभर इट इज पोसिबल द्याट द फर्स्ट वान सेन्ड क्यान बी डिलेड सो द्याट द सेकेन्ड वान एराइभ्स फर्स्ट यो कनेक्सनलेस सर्भिसमा यो पोसिबिलिटी छ मैले तिमीहरूलाई भनिहालेँ 9 बजेतिर गएर होइन खाजा खान थाल्ला लेट चाहिँ अर्थात् कतै होइन रोकेला के होला होइन त्यो भयो भने चाहिँ तिम्रो पहिला पठाएको मेसेज पनि पछि पुग्ने चान्सेस चाहिँ हुन्छ कनेक्सनलेसमा कनेक्सन ओरिएन्टेडमा त्यो हुँदैन ठिक छ यो दुईटा कन्सेप्ट कनेक्सन ओरिएन्टेड र कनेक्सनलेसको कन्सेप्ट हामीले सरस्वती डिस्कस गरियो यो प्रोटोकलहरू हेर्छौँ हामीले कनेक्सन ओरिएन्टेड प्रोटोकल नेक्स्ट डे आज यति गरौँ है धेरै भयो कन्टिन्युस भयो हुन्छ बुझिरहेको छौ नि ओके कसैलाई कन्फ्युजन छ भन्ने ए नत्र आज यति गरौँ है त ओके म यो सेयरिङ स्टप गर्छु डिस्कनेक्ट पनि गरिदिन्छु है त